हेलो एभ्रिवान, म चाहिँ आइसा। यो पालिको कमन इन्ट्रान्स एक्जाममा चाहिँ स्कलरसिपमा नाम निकालेर चाहिँ यहाँ मणिपाल आएको। अनि यो च्यानलमा चाहिँ यो चाहिँ मेरो फर्स्ट भिडियो हो। पढाउन चाहिँ पढाएको थिएँ, सायद डिजिज पढाएको थिएँ। अनि त्यसपछि चाहिँ 8000 प्लस नै भ्युज पुगेको थियो। जसले हेरिदिनु भयो हजुरहरूलाई चाहिँ सबै एकदमै मनैबाट एकदमै थ्याङ्क यू। हाम्रो एक्जाम भएको चाहिँ अलमोस्ट 3-4 मन्थ्स भइसक्यो। अनि त्यसपछि चाहिँ सेसन स्टार्ट चाहिँ अझै भएको छैन। आज सायद मङ्सिर 1 गति हुन लाग्यो होला। 19 गति चाहिँ हामीलाई बल्ल कलेजले बोलाएको छ। अनि त्यसपछि चाहिँ अस्ति चाहिँ अब 3-4 मन्थ्स भ्याकेसनमा के गरौँ भएर चाहिँ म चाहिँ ड्रेस सिलाउन गएको थिएँ मणिपालको। अनि आज चाहिँ यो च्यानलको ओनर हाम्रो नवीन सरले चाहिँ ड्रेस लिएर आइदिनु भएको छ। अनि आज चाहिँ त्यही हजुरहरूलाई चाहिँ त्यही त्यो ड्रेसको एउटा सर्ट भिडियो देखाउँछु। अब ड्रेस लगाएर त जान्न होला, मङ्सिर महिनामा त पुस्नै हुन्छ होला, एक्लै लाएर जाने कुरा पनि भएन सुरुमै सिलाएर। अनि त्यही हो, एक्साइटमेन्ट भएर छिटो ड्रेस सिलाउन गएको थिएँ म चाहिँ, त्यसैको भिडियो है आज चाहिँ मेरो ड्रेस हो। अनि कुनै मेडिकल कलेजमा चाहिँ ड्रेस हुँदैन होइन, यो चाहिँ हाम्रो मणिपालको ड्रेस। अब कसैलाई चाहिँ मनै पर्दैन, कति नराम्रो ड्रेस भन्नुहुन्छ, मलाई चाहिँ आफ्नो मेडिकल कलेजको वालालाई एकदमै राम्रो लाग्छ है, नराम्रो पनि राम्रै लाग्नु पर्यो। अनि यो चाहिँ मेरो प्यान्ट हो है, स्कर्ट लाउन चाहिँ नपाइदो रहेछ, ठिकै छ, स्कुल कलेजमै लाएर थाकिसकेको स्कर्ट। अनि यो चाहिँ मेरो सर्ट। अनि अब चाहिँ म चाहिँ लगाएर आउँछु है त। यो चाहिँ मेरो ड्रेस हो। अब अफिसियल्ली टाई चाहिँ ल्याउनै बिर्सेछु, अनि टाई चाहिँ किनेर ल्याउनु बाँकी छ। र एप्रोन, अनि म चाहिँ यो चाहिँ हाम्रो एप्रोन। अनि एप्रोनमा यहाँ पकेटको माथि चाहिँ ठ्याक्कै नाम लेखेछ। अनि अब यही हो, यो चाहिँ ल्याबमा लगाउनलाई। अनि यो फाइनल लुक भयो। टाई चाहिँ छैन है, कस्तो अर्कै देखेछ होला टाई नभएर। ल एप्रोन त +2 मा पनि लाग्यो होइन, तर अब मेडिकल कलेजको एप्रोन, आफ्नो नाम लेखेको एप्रोन लाउन चाहिँ एकदमै छुट्टै फिल भएको थियो। हुन्छ नि, भन्न चाहिँ होइन, तर एकदमै रमाइलो फिल, आफूलाई छुट्टै प्राउडवाला फिल भएको थियो। एप्रोन लिन जाँदाखेरि पनि प्लस उता यो नाम लेख्न जाँदाखेरि पनि छुट्टै फिल भएको थियो कि, एकदमै रमाइलो। सायद लाइफकै त्यो बेस्टै मोमेन्ट थियो होला त्यो एप्रोन लिन जाँदाको पल चाहिँ। अब अर्को ड्रेस चाहिँ हाम्रो कुर्ता सुरुवाल छ। अब चाहिँ कुर्ता सुरुवाल देखाउँछु है। यो चाहिँ मेरो कुर्ता सुरुवाल विथ माई एप्रोन। यो चाहिँ हाम्रो अल्टरनेटिभ ड्रेस हो। अनि यो ड्रेसको एकदम इम्पोर्टेन्ट पार्ट हुन्छ नि, एकदम प्राउड फिल गर्नु चाहिँ किन छ भन्दाखेरि चाहिँ यो चाहिँ मैले आफ्नै कमाइले किनेको ड्रेस हो है, आफैले पढाएर आफ्नै कमाइले किनेको ड्रेस हो। +2 सम्म हुँदाखेरि त सबै खर्च मम ड्याडले गरिदिनुहुन्थ्यो, बुक्सहरू, यता स्टडी मटेरियलहरू, ड्रेसहरू सबै ड्याडी ममले गरिदिनुहुन्थ्यो नि त, केही पनि थिएन आफूको कमाउने। अनि अहिले चाहिँ मैले आफैले पढाएर किनेको ड्रेस, त्यो भएर चाहिँ एकदमै छुट्टै फिल भएको छ मलाई चाहिँ। अनि अर्को कुरा भनेको चाहिँ मणिपालमा जति पनि फी लाग्छ, एडमिसन फी, त्यो पनि मैले आफैले गर्छु भन्ने सोचेछु। कति मम्मी ड्याडीलाई मात्र भार दिनु होइन, आफैले गर्छु भन्ने सोचेछु। होप अब बजेट पुगोस् 19 गतेसम्म चाहिँ। अब यो ड्रेसको एकदम फेभरेट पार्टनर भनेको चाहिँ यो चाहिँ मेरो लास्ट इयरको बर्थडेमा चाहिँ नवीन सरले गिफ्ट दिनुभएको है। यो च्यानलको ओनर चाहिँ हाम्रो नवीन सरले चाहिँ मलाई बर्थडेमा चाहिँ गिफ्ट दिनुभएको थियो। अर्को वर्ष जसै नाम निकाल भनेर गिफ्ट दिनुभएको थियो, ब्लेसिङ दिनुभएको थियो। अनि त्यसपछि चाहिँ द्याट ब्लेसिङ कम्स ट्रु। अनि अहिले नै आउँदैछ मेरो बर्थडे चाहिँ, नोभेम्बर 22 मा हो है। यो चाहिँ ठ्याक्क पहिलाको बर्थडे गिफ्ट हो, ठ्याक्क अब 1 इयर सेलिब्रेसन जस्तो भएछ त्यसको चाहिँ। यो चाहिँ अफिसियल्ली अहिले लाउनु चाहिँ पाइँदैन है, 4th इयर इन्टर्नमा पुगेपछि लगाउँछौँ होला है त, ठ्याक्कै एक्ज्याक्ट चाहिँ मलाई पनि थाहा भएन। अनि मोटिभेसनको रूपमा दिनुभएको गिफ्ट भएर चाहिँ मैले चाहिँ आज लगाएँ, आफ्नो ड्रेससँग आफ्नो एप्रोनसँग चाहिँ मैले चाहिँ यो चाहिँ लगाएँ। थ्याङ्क यू टु नवीन सर, पढाएर चाहिँ यहाँसम्म ल्याइदिनु भयो, यो जोर्नीसम्म। हुन्छ नि, सानैबाट बच्चाबाटको ड्रिम थियो मेरो चाहिँ, घर चाहिँ यही पोखरा भएको भएर चाहिँ त्यही मणिपाल देख्दाखेरि सेतो एप्रोन लगाएर हिँडेको देख्दाखेरि चाहिँ त्यही पढौँ जस्तो हुन्थ्यो। फाइनल्ली मेरो म चाहिँ 20 इयर्सको भएँ, लगभग 13-14 इयर्सकै ड्रिम थियो त्यहाँ मणिपालमा पढ्नु चाहिँ। आफैले भनेको मेडिकल कलेज पाएँ है, प्रायोरिटी नम्बर 1 मै राखेको थिएँ मैले मणिपाल कलेज। सायद म होला आइएम छोडेर मणिपाल आउनु खोज्ने स्टुडेन्ट। अनि त्यसपछि चाहिँ एकदमै थ्याङ्क यू टु नवीन सर, यहाँसम्मको जोर्नीमा ल्याइदिनु भयो, मेरो ड्रिम कलेज, मेरो बच्चैबाटको ड्रिम चाहिँ पुरा गर्ने नवीन सरलाई चाहिँ एकदमै थ्याङ्क यू। यो वर्ष पनि हामीले चाहिँ एकदमै एफोर्डेबल फीमा है सबै स्टुडेन्टलाई हेल्प हुने गरेर, अब किन भन्दा सबैले फी महँगो फी एफोर्ड गर्न सक्छन् भन्ने पनि छैन, त्यो भएर चाहिँ सबैले एफोर्डेबल होस् भन्ने चाहिँ एकदमै मिनिमम फीमा चाहिँ क्लास चाहिँ रन गरिरहेको छौँ है। अनि हजुरहरू सबैको फेभरेट नवीन दाई हुनुहुन्छ होइन।
अनि त्यसपछि चाहिँ म छु। अब यदि मैले पढाएको हेर्नु मन छ भने चाहिँ डिजिट छ, त्यो गएर हेर्दा हुन्छ। अनि त्यसपछि चाहिँ अरू पनि हुनुहुन्छ, यता आर्मीमा गएको दाई हुनुहुन्छ इन्द्र दाई, यता बिपीमा गएको शिशिर दाईहरू हुनुहुन्छ है। अनि मजाले सबै दाइ दिदीहरूले पढाउनुहुन्छ, नाम निकाल्नु भएको जोइन गर्दा हुन्छ। यदि इन्ट्रान्स प्रिपेयर गरिराख्यो भाइ बहिनीले हेरिरहेको छौ भने। म चाहिँ नवीन सर चाहिँ ठ्याक्कै मणिपाल आउनु भएको थियो, अनि मैले चाहिँ फिजिकली नै पढेको थिएँ है। अनि फिजिकली नै पढेको थिएँ, जस एकदमै बेनिफिट भएको थियो। अनि नेमको मोड्युलको लाइन टु लाइन क्वेसन गराइदिनु भएको थियो मलाई चाहिँ, त्यसले चाहिँ एकदम हेल्प भएको थियो कि। अनि मलाई फिजिक्स चाहिँ ठिकै लाग्थ्यो, पहिलेबाट अलिक गाह्रो नै लाग्थ्यो। 11-12को बेस नै विक भएर, विक त सबै विक नै थियो, सबै सरले नै पढाउनु भएको भए पनि अझै मेजर विक चाहिँ मेरो चाहिँ फिजिक्स थियो। अनि बायोको लाइन टु लाइन क्वेसन गराइदिनु भएको थियो, जसले गर्दाखेरि चाहिँ मलाई एक्जाममा चाहिँ ठ्याक्कै सेट बी परेको थियो। अनि सेट बीमा चाहिँ सुरुमा बायो थियो, अनि बायोको एकदमै छिटो भएको थियो कि अलमोस्ट मेरो 20 to 25 मिनट्समा बायोको सबै क्वेसन भयो थियो। म त्यही 4 to 5 क्वेसनमा अलिकति कन्फ्युज भएको थियो होला, नत्र भए चाहिँ यही हो स्योर एन्सर नै भनेर लगाएको थिएँ है। अनि पछि म मेरो एक्जाममा के कस्तो भएको थियो चाहिँ म चाहिँ अर्को भिडियोमा चाहिँ लिएर आउँछु। अनि यदि कसैलाई चाहिँ यदि जोइन गर्न मन छ भने चाहिँ गर्दा हुन्छ, किन भन्दाखेरि कुनै अरू ठाउँमा पनि गराएको जस्तो चाहिँ लाग्दैन मलाई है। लाइन टु लाइन क्वेसन थ्योरी सबै पढाएर, कोही स्टुडेन्टले कहाँ बुझ्दैन मजाले पढाएर है। इभन मैले पढाउँदाखेरि पनि जतिजना स्टुडेन्टले जतिचोटि बुझ्दैन भन्छन्, मैले त्यतिचोटि नै भनिदिन्छु कि है त। अनि रिभ्यू लाग्दा पनि हुन्छ। अनि क्लासको बारेमा यता डिटेल्सहरू चाहिँ तल डिस्क्रिप्सनमा छ। अनि त्यहाँ चाहिँ हाम्रो एकजना टिमको नम्बर छ, त्यहाँ चाहिँ मिस कल गर्दा पनि हुन्छ है, कल ब्याक आउँछ। अनि मिस कल गर्दा पनि हुन्छ, मजाले क्लासको बारेमा बुझ्दा पनि हुन्छ। लेख्नै पर्छ भन्ने छैन होइन, के गर्ने कसो गर्ने चाहिँ मजाले रिभ्यू लगेर बुझेर मात्र लेख्दा हुन्छ है। अनि यति नै हो आज ड्रेसको बारेमा चाहिँ है। अनि लगाएर पनि देखाएँ। अनि त्यसपछि चाहिँ अब अर्को भिडियो चाहिँ म 5-6 दिनमा लिएर आउँछु, सायद बर्थडेको दिनमै बनाउँछु होला है, ट्याक्कै नोभेम्बर 22मा। अनि त्यसपछि चाहिँ एकदमै बेस्ट फिलिङ भइरहेछ। अझै भिडियो बनाउँदाखेरि पनि भइरहेछ, ड्रेस सिलाउनु जाँदा पनि भयो थियो। एकदम एक्साइटेड भएर अस्ति नै गएको थिएँ भनिसकेँ है। अनि अब अर्को भिडियोसम्म चाहिँ मजाले हेर्नु होला। अनि थ्याङ्क यू।